गर्ने चरणमा आइपुगेका छौं। म यो कार्यक्रमको औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। शिलान्यास कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन श्री बङ्गनासकाली बहुउद्देश्य सहकारी संस्था लिमिटेडका सर्दै अध्यक्ष कृष्ण प्रसाद भुषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शिलान्यास कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पूर्व उद्योग मन्त्री माननीय सोम प्रसाद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य युवा नेता हामी सबैका आशा र केन्द्रका केन्द्रबिन्दु ठाकुर गरीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन बङ्गनासकाली गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष यस संस्थाका सल्लाहकार गणेश प्रसाद बसालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हाम्रो यो संस्थाका गाइडलाइनर हामीलाई हरेक पटक हरेक कार्यक्रममा सहयोग गर्दै आउनुहुने जिल्ला सहकारी सङ्घ पाल्पाका सचिव भूपति पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल पत्रकार महासङ्घ पाल्पा शाखाका कोषाध्यक्ष मिलन विगतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कृषि सेवा सङ्घ सहकारी संस्थाका अध्यक्ष पशुपति बसालज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणका निम्ति यो संस्थाका वरिष्ठ उपाध्यक्ष यो भवन निर्माणका निम्ति बनेको उपभोक्ता समितिका संयोजक मोतीलाल बसालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणका निम्ति हाम्रो यस संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक रविलाल तिमिल सेनाज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणका निम्ति मैले देखिरहेको छु हाम्रो यो संस्थाका आदरणीय सल्लाहकारज्यूहरू हुमराज बस्याल हाम्रो संस्थाका सल्लाहकार सहकारीका अभियन्ता हुमराज बस्यालज्यूलाई हामी अत्यन्तै खुसी भएका छौँ किनकि 2043 सालदेखि थोपा 1 रुपियाँ 2 रुपियाँ सङ्कलन बचत सङ्कलनबाट सुरुवात भएको सहकारीको सुरुवात 2053-54 मा संस्थागत रूपमा चाहिँ सहकारीको रूप लिएको संस्था अनि यही क्षेत्रमा छरिएर रहेका सहकारी संस्थाहरूको एकीकरण पश्चात यो अहिले हाम्रो यो क्षेत्रकै खुसियालीको रूपमा स्थापित यो भवन शिलान्यास कार्यक्रममा उपस्थित प्रमुख अतिथि विशिष्ट अतिथि र अतिथिगणहरू आफ्नो कार्यव्यस्ततालाई पन्छाएर यो शिलान्यास कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। निर्माणको लागि विभिन्न क्षेत्रबाट सहयोग प्राप्त भएको छ। यो सहकारी भवन निर्माणको लागि यो जग्गा दिने जग्गादातालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो
जग्गा उपलब्ध भइसकेपछि यो भवन निर्माणको लागि हामीलाई भवन निर्माण गर्नुपर्छ भनेर यस क्षेत्रका सम्पूर्ण समुदायहरूलाई उत्साह जगाउनु हुने माननीय सांसद सोमप्रसाद पाण्डेको सांसद विकास कोषबाट 19 लाख रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी कृषि निर्देशनालय बाँके खजुराबाट 10 लाख रुपियाँ प्राप्त भएको छ र संस्थाको आन्तरिक कोषबाट केही रकम थप गरी यो 35 लाखमा यो भवन निर्माण हुन गइरहेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो भवन बनिसकेपछि यस क्षेत्रका यस संस्थाको कार्यक्षेत्र बगनासकाली गाउँपालिका भरि छ। 9वटा वडा यसको कार्यक्षेत्र छ। यसले करिब सबै वडा समेट्न थालिसकेको छ। हामी आजको प्रमुख कार्यतिर आइपुगेका छौँ। समय अनुसार हामीले हाम्रो साइत अनुसार शिलान्यास गर्ने कार्यक्रम बनिसकेको छ। समय भइसकेको छ। म आजको यो कार्यक्रमका प्रमुख अतिथि पूर्व उद्योग मन्त्री माननीय सोमप्रसाद पाण्डेज्यूलाई शिलान्यास का निम्ति बत्ती बाल्दै पूजा गरिदिनु हुन अनुरोध गर्दछु र यसपछि लगत्तै हामी फेरि यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउँ। सहकारी निर्माण उपभोक्ता साकर बाँडेपछि अर्कै अर्थ हुन्छ। पूजातिर ध्यान दिने हो। पूजैमा ध्यान दिएछु के ल मिलिहाल्छ। यहाँ भगवान्का सबै देवताहरू नागनाग जति पनि हुन्छ सबै देवताहरू सम्झेर बाहिर मास्तिर बाँध्ने छैन। सब भगवान है तपाईको क्षेत्र मेरा हैन। नजानेको चाहिँ धेरै ध्यान दिनु। हरि ओम महाविघ्नेश्वराय वरदाय सुरप्रियाय दामोदराय सकलाय जगदीश्वराय नागाननाय उमा सुक्तम सुकम नासकारकम नमामि विघ्नेश्वर पाद पंकजम। अलि धेरै चढाइदिनु न बत्तीको नजिक नै अलि वरपर। जिल्ला बगनासकाली गाउँपालिका ओम कलशेश्वरं देवस्य कलश एकादशी अतिष्ठम पूजन गराउने यावत् पूजा करोमि तावतं सहस्रवर्षं वर्धव आवानमासनं प्रातमार्गमाजुन पञ्चशतनं कस्मन् देवताभ्यो नमः गन्धाक्षत पुष्पं सर्वं ओम कर्षवर्ण देवताभ्यो नमः। अनि 5 वटा पूजा चन्द्र
व्यवस्थापनले तिनमा पूजा गर्नु सबैमा ओम शिला गणेश हृदयमा आसन पादमार्गम मातन पदस्थ धन्यवाद कोइला पनि और यहाँ धार लगाइदिनुहोस् यहाँनिर पर्ने गरी बत्ती सर्न धार लगाइदिनुहोस् सिक्का पैसा मिला ल चढाइदेऊ त अहिले त तपाईलाई अहिले हैन मलाई पर्दैन हैन तपाईलाई नजिक हुँदै उहाँले चढाउनु हैन म चढाउनु तपाईले आफै चढाउनु यो प्रसन्न हुनलाई सबै भनेर हरि ओम वन्दे देवमा पतिम सदागरम वन्दे जगत कारणम वन्दे पन्नगभूषणम माथि बोल्दै नाम सुश्री अब हम न जानामि न जानामि तुम चाहिँ न जानामि छ म सब परमेश्वर मन्त्र हिनमति हिनमति सुश्री तदुदम महादेव ओ परे पोला दस्तमे हे अब सिमेन्ट राख्नुहुन्छ सिमेन्ट दिनुहुन्छ इटाहरु दुई तीनटा अरू कुर्ने त उहाँहरूले कुर्नलाई नि अब सब उले मिलाउनु अब उहाँहरूले मिलाउनुहुन्छ कसरी मुख्य मान्छेले मिलाउनु ए मिना बहिनी यो राख्नु त तल त्यही त ये ध्वजा पनि त्यही राखिदिनु लाख रुपियाँ रहेको छ भने हामी यसलाई 35 लाख रुपियाँसम्ममा सम्पन्न गर्ने गरी अगाडि बढिरहेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु र कार्यक्रमलाई संक्षिप्त रूपमा अगाडि बढाउने क्रममा सहकारी अभियान नेपालमा 2013 सालबाट सुरु भए तापनि यसलाई व्यवस्थित रूपमा अगाडि बढाउने क्रममा 48 पछि गुणात्मक नभई सुधारात्मक तरिकाबाट अगाडि बढाउनु पर्छ भन्ने मान्यताका साथ सहकारी ऐन आयो। त्यसले पनि पुरा गर्न नसकी फेरि 74 सालमा पुनः नयाँ सहकारी ऐन अन्तर्गत आई। अहिले सरकारले एकीकरण सहकारी धेरै होइन, थोरै, सानो होइन ठुलो भन्ने नाराका साथ एकीकरण गरी द्रुतगत रूपमा सहकारीबाट गरिबी निवारण हुन सक्छ भन्ने मान्यता राखी राज्यको तर्फबाट पनि धेरै सहकारीबाट कार्यक्रम लाने योजनाका साथ अगाडि बढिरहेको कुरा तपाईहरु समक्ष लुकेको छैन। विशेष गरी मैले भन्ने गर्थेँ 54 सालमा स्थापित यो बदाङदी र सिर्जना र महिला गरी अर्को हिमाली 4वटा एकीकरण भइसकेको अवस्था हो। अझै पनि यहाँ रहेका सानातिनालाई एकीकरण गरी यसलाई अझै ठुलो बनाउने योजनाका साथ यो संस्था अगाडि बढिरहेको छ। त्यही सन्दर्भमा यो संस्थालाई ठुलो बनाउनु पर्छ भनेर लाग्नुहुने सहकारी अभियान कर्मीहरूबाट यो संस्थामा अब जनताका केही काम हुन सक्छन् है भन्ने आशा एवं भरोसाका साथ अगाडि बढिरहेको देखिन्छ। तथापि आश्विन 16 गतेबाट यसले किसानको दुध सङ्कलन गरी आफ्नै बिक्री केन्द्र नारायणथानमा स्थापना गरी अगाडि बढिरहेको छ। हाल महिनामा 4 देखि 5 लाख रुपियाँ किसानको गोदाममा बजारको पैसा फिर्ता हुने सुरुवात भएको छ। यसलाई मासिक
10 लाख फिर्ता गराउने, बजारको पैसा गाउँमा मासिक 10 लाख ल्याउने अभियानका साथ दुधको काम अगाडि बढिरहेको छ भने खजुरा बाँकेले यहाँ तरकारी सङ्कलनको उपयुक्त स्थान रहेछ, यसलाई हामी सहयोग गर्छौँ भनी 10 लाख रुपियाँ भवन निर्माणका लागि सहयोग गरेको छ। आगामी सिजनदेखि यहाँ तरकारी पनि सङ्कलन गरी बिक्रीको लागि योजना बनाएको संस्थाले देखिन्छ। मलाई खुसी लागिरहेको छ। म अध्यक्ष हुँदा यहाँ सहकारी संस्थाको भवन निर्माण गर्ने भनेर डिलिराम गैरे म लगायत र सहकारी योद्धा व्यक्तित्वहरूले भनिरहेको कुरा आज साकार भएको छ। जग्गा दिने महानुभाव पैसाले किने तापनि तर यस ठाउँमा दुवैतिर बाटो भएको यस्तो सेन्टर ठाउँमा जुन जग्गा दिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आफ्नो संसद विकास कोषबाट उपलब्ध गराउने हाम्रा माननीय शमप्रसाद पाण्डेज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र बाँके खजुराबाट जुन उपलब्ध भएको 10 लाख रुपियाँ र 19 लाख गरेर 29 लाख आफ्नो निजी स्रोतबाट गरेर करिब इस्टिमेट 40 लाखको भए तापनि 35 लाखमा यो भवन निर्माण गरेर आगामी आर्थिक वर्षदेखि आफ्नै भवनमा आफ्नो कार्य सञ्चालन गर्ने जबरको गरिरहेको यस सहकारीका सम्पूर्ण सञ्चालक सल्लाहकार र सहकारी योद्धा दाजुभाइ दिदीबहिनीहरूलाई यो सहकारीको जुन चाहिँ काम सुरुवात गर्नुभएको छ पहिला अनि दुध सञ्चालन नभएको अहिलेदेखि श्रावण महिनादेखि यहाँ दुध सञ्चालन भएको छ। करिब 200 लिटर दुध यहाँबाट गइरहेको छ। भैँसीको दुध र भैँसीहरू खरिद बिक्री गर्ने पनि कामहरू भइरहेको छ, बाहिरबाट ल्याउने काम भइरहेको छ। यसले गर्दा किसानले गरेका जुन कामहरू कृषिमा जुन विभिन्न गाउँपालिकाले गरेको योगदान छ त्यही अनुसार यहाँहरूले काम गरिरहनु भएको छ अनि यहाँहरूले उत्पादन गरेको चिजहरू यस सहकारीले लिएर अवश्य चाहिँ बिक्री वितरण केन्द्रको रूपमा पनि स्थापित हुनेछ र यो सहकारीले सबै वडाहरूमा 9वटै वडाहरूमा एकीकरण गर्ने भनेर हामीले जुन पहिला भने अनुसारको काम भइरहेको छ त्यो काम अवश्य सबै वडाको एउटै सहकारीको रूपमा यो परिणत हुनेछ। सरकारको 3 खम्बे अर्थनीति अनुसार अब आर्थिक क्रान्ति चाहिँ मा यो बङ्गनासकालीको बहुउद्देश्य सहकारी संस्था लाग्ने छ र यसको उत्तर प्रगतिको कामना गर्दै धेरै बेर यहाँहरूको आफ्नो यो उद्घाटन भइसके। यसको उद्घाटनको क्रममा धेरै कुराहरू हामी बोल्ने जमर्को गर्दै आज यो बिहानको समय छ। आफ्नो काममा व्यस्तताको कारणले यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै र एउटा खुसीको दिनको रूपमा मैले यसलाई महसुस गरेको छु। हामीले यो ठाउँमा एउटा राम्रो सहकारी भवन बनाउने प्रारम्भ गरेका छौँ। यसको लागि आवश्यक सबै प्रक्रिया, आवश्यक बजेट, त्यसको व्यवस्थापन सबै कामहरू पुरा भएका छन् र अब हामी निर्माणको प्रक्रियामा प्रवेश गरेका छौँ र हामीले अत्यन्त राम्रो मजबुत भवन बनाउनेछौँ र त्यो भवन मार्फत सहकारीका सम्पूर्ण गतिविधिहरू हुनेछन् र यसलाई हामीले थप मजबुत बनाउँदै जानेछौँ भन्ने कुरा नै आजको सन्दर्भमा हामीले गर्ने प्रतिबद्धता हो। अघि अलिक मलाई केही त्यति स्मरण गरेको थिइनँ। अघि कमलजीले दाजु डिलिराम गैरेको स्मरण गर्नुभयो। त्योभन्दा केही मिनट अगाडि यहाँ शिलान्यास चल्दै गर्दा कता जानु हाम्रो रविजीले, रवि तिमिल सेना, उहाँले हिजो रातिकै एउटा स्मरण, ठाकुर सर मलाई त राति सपनामा देखेँ शिलान्यास कार्यक्रम चलिरहेको थियो। डिलिराम दाईले पूजा गर्ने ठाउँमा वरिपरि कुर्सी मिलाउँदै हुनुहुन्थ्यो, फुल खोज्दै हुनुहुन्थ्यो।
डुल्दै हुनुहुन्थ्यो, मैले त यस्तो सपना देखेँ भनेर भर्खरै अघि यहाँ कुरा गर्दै गर्दा रवि तिमिल सिन्हाजीले बताउँदै हुनुहुन्थ्यो। रविजीले त्यो सपना बताउनु भयो, कमलजीले स्मरण गर्नुभयो, त्यसले मलाई केही अलिकता भावुक पनि बनायो। दाजु हुनुहुन्न, जे होस् हामी एउटा अभियानमा छौँ, यो हाम्रो अभियान हो। हामी सबैको मेहनतले आज हामी यहाँ आइपुगेका छौँ। यो सहकारीलाई एकीकृत बनाएर एउटा बलियो संस्था बनाउने तपाईँहरूले सङ्कल्प गर्नुभयो। यसका अगुवाहरूले मसँग पनि सम्पर्क गर्नुभयो। हामीले तत्काल काठमाडौँमा एउटा मेहनत गऱ्यौँ र दुध सङ्कलन केन्द्र स्थापना गर्नको लागि यो सहकारीलाई एकीकृत गरेर एउटै संस्था बनाउने जन्माउने प्रक्रिया थाल्दै त्यसले कागजी प्रक्रिया पुरा गर्दै हामी 30 लाख रुपियाँ ल्याउन सफल भयौँ। र अहिले हामीले यहाँ सुन्यौँ दैनिक 200 लिटर दुध तानसेन गएको छ, बिक्री भएको छ। भर्खरै हाम्रो सहकारीका सचिवजीले सुनाउनु भयो कि 5 लाख रुपियाँ आज किसानको घरमा आइसकेको छ। यसलाई हामीले निकट भविष्यमा 10 लाख रुपियाँ यहाँ आउने बनाउने छौँ भन्ने यो सहकारीको प्रतिबद्धता र त्यसलाई क्रमशः वृद्धि गर्दै लैजान्छौँ भन्ने प्रतिबद्धता आफैमा एउटा सुखद कुरा हो। हामीलाई यो उत्साहमा थप उत्साह थप्नको लागि माननीयज्यूले आफ्नो क्षेत्र विकास कार्यक्रमको माध्यमबाट 19 लाख रुपियाँ यहाँको पार्टीको वडा कमिटीको आग्रहमा, यहाँका सहकारी अभियन्ताहरूको आग्रहमा, तपाईहरू सबैको आग्रहमा उहाँले आफ्नो तर्फबाट यसमा थप योगदान दिनुभएको छ। खजुराको सहकारीले यहाँ गरेका किसानहरूको तपाईहरूले गरेको मेहनतबाट प्रभावित भएर उहाँहरू पनि हामीसँग बर्दियाको खजुरा यहाँ बराङदीमा आएर हामीसँग सहकारी अभियानमा जोडिएको छ। र अब निकट भविष्यमा हामीले कृषि मन्त्रालयमा निकट भविष्यमा 1 करोड 55 लाख 1 करोड 50 लाख 1 करोड 55 लाखको एउटा फाइल अन्तिम अवस्थामा पुगेको छ। र तपाईहरू सबै केन्द्रको अनुगमन टोली आउँदा तपाईहरू सबै त्यसमा सहभागी भएर त्यसको गरिराख्नु भएको छ। र हामी त्यसलाई निकट भविष्यमा त्यसलाई पनि पूर्णतामा लैजान सक्छौँ भन्ने विश्वास म तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यहाँ गर्नुभएका सबै प्रयत्नहरू, हरेक मिटिङका हरेक चाहिँ तपाईँहरूले गरेका छलफलहरूबाट म जानकारीमा छु। सबै मलाई रिपोर्ट साथीहरूले गर्नुभएको छ र मैले पनि यहाँका सबै कामहरूमा भौतिक रूपले यहाँ उपस्थित नभए पनि तपाईँहरूका सबै कामहरूमा हामी जोडिँदै आएका छौँ। र यसलाई एउटा साँच्चै नमुना सहकारी बनाउने, नमुना यसर्थ बनाउने कि जसले यहाँका हामी गाउँमा बसेर केही गरिब आफ्नो चाहिँ श्रम बगाएर, आफ्नो पसिना बगाएर, आफ्नो चाहिँ परिवारको सुखका लागि, समाजको सुखका लागि त्यसैको माध्यमबाट समाज सेवा गर्ने, विकास निर्माणका काममा सहयोग पुर्याउने, यहाँको धर्म, संस्कृति, कला, साहित्यको संरक्षणमा योगदान पुर्याउने हिसाबले तपाईँहरूको जुन सक्रियता छ त्यो सक्रियतामा हातमा हात जोडेर केही योगदान गर्ने प्रक्रियामा हामी सँगै छौँ र त्यसमा हामी निरन्तर लागिरहनेछौँ र त्यसमा सफलता प्राप्त गर्नेछौँ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो सक्रियता अझ गति पाओस्, यो एकताले अझ मजबुतीकरण होस्। यसलाई यो सहकारीलाई अझै समग्र चाहिँ 9वटै 10वटै वडामा विस्तार गर्ने जुन सोच छ त्यो विस्तार गर्ने अभियानमा पनि तपाईँहरूको थप सक्रियता अगाडि बढोस्। अरू थुप्रै अहिले हाम्रो सहकारी सङ्घको सचिव अनि यो सहकारीको अध्यक्षसँग हामीले कन्सल्ट गरेर अहिले यो कृषि मन्त्रालयले अगाडि सारेको निजी कृषकहरू, निजी कृषि फर्महरू, व्यक्तिगत कृषि भैँसी पालन, बाख्रा पालन, अरू चाहिँ व्यावसायिक कृषिमा व्यक्तिगत रूपले लागेको साथीहरूलाई पनि अहिले एउटा कृषि मन्त्रालयले एउटा योजना चाहिँ प्रस्तुत गरेको छ। केही साथीहरूले त्यसमा एप्लाई पनि गर्नुभएको छ। हामी त्यो कुरामा पनि हामी सम्पर्कमा छौँ। हामी सकेसम्म धेरै साथीहरूका ती निवेदनहरू, फर्महरू चाहिँ स्वीकृत हुने र त्यो अनुदान यहाँ आउने परिस्थिति निर्माण गर्नको लागि हामीले अवश्य पनि मेहनत गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र सँगसँगै म लामो समय लिन चाहन्न र सँगसँगै म एउटा पार्टी कार्यकर्ताको रूपमा निरन्तर पार्टीको झन्डामुनि बसेर
पार्टीको कामको माध्यमबाट, पार्टी निर्माणको अभियानको माध्यमबाट देश निर्माणको अभियानसँग जोडिएको तपाईँहरूको गाउँको, तपाईँहरूको एउटा भाइ भतिजीको हिसाबले म भन्न चाहन्छु कि नेपालमा खास गरी केही वर्षदेखि, खास गरी संविधान सभाको निर्वाचनको तहमा, गणतन्त्रको स्थापनाको तहमा पुगिसकेपछि नेपाल सरकारले सहकारी अर्थतन्त्रलाई नेपाल राष्ट्रको प्रमुख पिलरको रूपमा स्वीकार गरेर आएको छ। पहिला त्यो परिस्थिति थिएन। आज नेपाल राष्ट्रले चाहिँ नेपालको समृद्धिका 3वटा पिलर हुन्छन्। त्यो 3वटा पिलर मध्येको एउटा महत्त्वपूर्ण अर्थतन्त्रको पिलर सहकारी हो भन्ने कुरालाई राज्यले स्वीकार गरेको छ। राज्यले निजी अर्थतन्त्रलाई दोस्रो अर्थतन्त्रको रूपमा, पिलरको रूपमा स्वीकार गरेको छ र त्यसपछि अर्को मुख्य अर्थतन्त्रको पिलरको रूपमा सरकारी अर्थतन्त्रलाई, सहकारी अर्थतन्त्र, निजी सहकारी पुँजी, अझै अर्को अर्थमा भनौँ सरकारी पुँजी जुन हामीले करको माध्यमबाट, ट्याक्सको माध्यमबाट जम्मा हुन्छ, त्यो पुँजी एउटा पिलर, निजी पुँजी उद्योगीहरू, व्यवसायीहरू, त्यो तिनीहरूले आर्जन गर्ने पुँजी, त्यो सम्पत्ति दोस्रो पिलर, र यस्ता सहकारीहरू हामीले जम्मा गरेको 5 रुपियाँ 10 रुपियाँ जम्मा गरेको पुँजी तेस्रो पिलर। यो 3वटा पिलरलाई राष्ट्र निर्माणको, राष्ट्र विकासको महत्त्वपूर्ण पिलर भनेर 3 खम्बे अर्थनीति, राज्यको आर्थिक विकासको, राज्यको समृद्धिको नीति आज देशको नीति बनेको छ। र तपाईँहरू जसरी सङ्गठित भएर तपाईँहरूले केही रकम जम्मा गर्नुभएको छ, कृषकसँग जोडिएर विभिन्न चाहिँ तालिमहरू सञ्चालन गरेर ती तालिममा संलग्न साथीभाइहरू मार्फत, अरू चाहिँ कृषिका अरू कार्यक्रमहरू मार्फत जुन आर्जन गरिन्छ, जुन सम्पत्ति निर्माण हुन्छ, त्यो राष्ट्र निर्माणको एउटा महत्त्वपूर्ण पिलर छ र त्यसमा तपाईँहरूले योगदान गरिरहनु भएको छ, हामीले योगदान गरिरहेका छौँ। र यसरी यो 3 खम्बे अर्थनीतिको एउटा सफलतापूर्वक त्यसको कार्यान्वयनको लागि हामीले स्थिर सरकार, सुशासन, कानुनी राज्य, विधिको शासन, लोकतन्त्रको प्रत्याभूति, गणतन्त्रको स्थायित्व र हामीले चाहिँ समावेशीकरण, सङ्घीयता जस्ता मान्यताहरूलाई हामीले स्वीकार गरेर आएका छौँ। त्यसको लागि हामीले एउटा स्थिर सरकारको चाहिँ निम्ति हामीले 5 वर्षको, हरेक 5 वर्ष विगतको चाहिँ पटकको मध्यावधि चुनाव, पटकको चाहिँ पार्टीहरूको विभाजन, पटकको चाहिँ के छ भन्दाखेरि एउटा सरकार बनाउने र ढाल्ने खेलमा विगतको चाहिँ एउटा तितो अनुभूतिलाई सदाको लागि अन्त्य गर्ने गरी हामीले संविधान बनायौँ कि 2 वर्षमा चाहिँ 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने, एक पटक अविश्वासको प्रस्ताव राखेपछि फेरि अर्को अविश्वासको प्रस्ताव 1 वर्ष राख्न नपाउने, अविश्वासको प्रस्ताव राख्दाखेरि प्रधानमन्त्रीको टुङ्गो लाउनु पर्ने, त्यस पछाडिदेखि लिएर यी सबै प्रावधानहरूसहितको हामीले संविधान बनायौँ। तर आज तपाईँहरूले सुनिरहनु भएको छ कि हाम्रो संविधानसँग सम्बन्धित जनताले लेखेको, यहाँ हाम्रो त्यो संविधानमा 100 सिग्नेचर गर्ने 601 जना मध्येको सांसद, संविधान सभा सदस्य हामीसँग हुनुहुन्छ। हामीले निर्वाचित गरेर पठाएको व्यक्ति यही मञ्चमा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। त्यसमा सिग्नेचर उहाँले गर्नुभएको छ, तर त्यो उहाँले गरेको सिग्नेचर मेरो सिग्नेचर हो। उहाँले गरेको सिग्नेचर मेरो अगाडि उपस्थित हुनुभएका तपाईँहरू सबैको सिग्नेचर हो। किनकि यो संविधानमा हामीले नेपाली जनताको सार्वभौम अधिकार नेपाली जनतामा अन्तर्निहित हुनेछ भनेर लेखेका छौँ। विगतमा नेपाल राष्ट्रको सार्वभौम अधिकार राजामा अन्तर्निहित हुनेछ भनेर संविधान थियो। त्यसको चाहिँ संसदमा त्यसको अधिकार अन्तर्निहित हुनेछ भन्ने कुरा विगतमा लेखिएको थियो। तर हामीले लेखेको संविधानमा नेपाल राष्ट्रको सार्वभौम सत्ताको अधिकार नेपाली जनतामा अन्तर्निहित हुनेछ भनेर लेखियो। किनकि त्यो संविधान तपाईँहरूले लेखेको, मैले लेखेको, हामीले लेखेको 3 करोड नेपाली जनताले लेखेको संविधान हो। र आज त्यो संविधान आज हामीले नै बनाएको, हामीले नै निर्वाचित गरेको सरकार मार्फत त्यसको बर्खिलाप भएको छ। र तानसेनको श्रीनगरदेखि दक्षिणपट्टिको भेग र तानसेनको श्रीनगरबाट उत्तरपट्टिको भेग किलोमिटरको हिसाबले हामी जुन ठाउँमा उभिएका छौँ, यो ठाउँ तानसेनबाट लामडाँडा पनि नपुग्दै अझै वरै टुङ्गिन्छ। भनौँ लामडाँडाको पहिलो घुम्ती पुग्दाखेरि हामी यहाँ आइपुगिन्छ किलोमिटरको हिसाबले, यति नजिक छ। हाम्रा उत्पादनलाई लगेर बेच्नको निम्ति बजारको कुनै खाँचै छैन, कुनै कमी नै छैन। यो खालको ठाउँमा हामी छौँ।
तर यहाँको आय स्रोत बढेन भन्ने चिन्तामा म चाहिँ साथीहरूसँग गुनासो चाहिँ गर्थेँ। हाम्रो दयाजी पनि अहिले यहाँ पत्रकार हुनुहुन्छ, उहाँलाई भन्थे लौ न तपाईँहरू युवाले लिडरसिप लिनुहोस् त, तपाईँहरूले एउटा चाहिँ योजना बनाउनुहोस् त। यत्रो सरकारले चाहिँ लगानी गरेछ, सारा कुरा गरेछ, तर खै त त्यहाँ आय आर्जन गर्ने कुराहरू चाहिँ सोच बनाएको। अगाडि धेरै उताका मान्छेहरू अथवा चाहिँ दक्षिणपट्टि साइडका मान्छेहरू सबै आर्थिक रूपमा समृद्ध भइसके, कृषिको काम गरेका छन्, फलफुल खेती लगायत अरू खालका चाहिँ योजना बनाएका छन्, अरू काममा संलग्न छन्। तर भएन है भन्ने पनि मैले गर्थेँ। जब यो भवनको कुरा ल्याउनुभयोस्, एउटा चाहिँ बहुउद्देश्य सहकारी संस्थाको कुरा ल्याउनुभयो, उहाँले भन्नुभयो हामी एउटा भवन बनाउँदैछौँ सहकारी संस्था, यस माध्यमबाट हामीले त्यहाँको आय आर्जनमा, त्यहाँको कृषिलाई, त्यहाँको उत्पादनलाई हामी बढाउनको निम्ति हामी काम गर्दैछौँ भनेपछि मैले पहिल्यै शब्दमा कमल त्रिमल सेना र कृष्ण भुषाल जानुभएको थियो। पहिलेपल्ट ल आयो पैसा, ल पैसा आयो, कम्तीमा 20 लाख आयो मैले भनिदिएको। मलाई किनभने मनबाटै के थियो भने यो ठाउँमा कृषि उत्पादनको निम्ति उपयुक्त ठाउँ हो, पशुपालन लगायत सम्पूर्ण हामी कृषिका उत्पादन बढाउन सक्छौँ। त्यसकारण चाहिँ सहकारीको माध्यमबाट हामीले गऱ्यौँ भनेदेखि हामी सफल हुन्छौँ भन्नेमा म विश्वस्त छु। आज दमकडा मदन पोखराको कुरा गर्नुभयो भने त्यहाँ पनि सहकारीकै माध्यमबाट धेरै काम चाहिँ भएको छ। सहकारीको माध्यमबाट धेरै काम गर्न सकिन्छ। त्यसकारण चाहिँ मैले यसलाई सहर्ष स्वीकार, सुरुमै एक शब्दमै कमल तिमल सेनाजी हुनुहुन्छ, पसलमा कुरा गर्दाखेरि ल आयो, कृष्णजी आउनुभयो ल आयो, यही कुरा मैले सुरुमा भनिदिएको थिएँ। र अरू साथीहरू जानुभयो ल पैसा गइसक्यो, पैसा निर्णय भइसक्यो मैले भनेको थिएँ। के को निम्ति भन्दाखेरि यो ठाउँको कृषि उत्पादनबाट यहाँको आय स्रोत बढाएर यहाँका मान्छे समृद्ध बन्नुपर्छ, आर्थिक रूपमा चाहिँ उहाँहरू सबल बन्नुपर्छ भन्ने सोचले। त्यसकारण चाहिँ म धेरै खुसी भएको छु। हुन त यो ठाउँको विकास निर्माणको निम्ति हिजो पनि खानेपानीको कुरा गर्नु छ, तातो पानी खानेपानीलाई सबभन्दा धेरै बजेट त्यहाँ गएर बल गरेर निकाल्ने म नै हो त्यहाँ माथि केन्द्रमा। यहाँ डेलिगेसन जानुभयो, तब डेलिगेसन आउनु पर्दैन, पैसाको चिन्ता नगर्नुहोस्। जेठको 26 गते पनि पैसा यहाँ निकासा गरेर सामान पाइप किनेर गत वर्ष अनि हामीले विस्तार गरेका थियौँ। बाटो पिच गर्नेदेखि लिएर अहिले भन्दाखेरि चाहिँ एक खालको होला, तर यो चिलाङदी भन्ज्याङदेखि रामदिसन बाटो पिच गर्नको निम्ति सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो, माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला उहाँलाई आदेश गराएर बोलिडार भन्ने विश्व ब्याङ्कको एउटा चाहिँ सहयोगमा लगेर चाहिँ यो बाटो सुरु भएको। त्यसकारण चाहिँ हरेक कुराहरूमा यताको विकासलाई अलिकति बल गर्न पर्छ भनेर त्यो खालको मनस्थिति, त्यो खालको सोच चाहिँ हिजोदेखि नै थियो। अब कतिपय कुरा के छ भनेदेखि त्यो सोचेर मात्रै, योजना बनाएर मात्रै हुँदैन, त्यसको निम्ति चाहिँ काम गर्नै पर्छ। सम्भवतः चाहिँ मदन पोखराका मान्छेहरूले अहिले यो चाहिँ पछिल्लो कालमा अलि बढी पैसा मदन पोखरामा गएको छ। पञ्चायत कालमा हेर्नुभयो भनेदेखि देशभरिमा सबभन्दा कम पैसा सरकारबाट लगानी हुने गाउँपालिका गाविस कुन पर्थ्यो? हिजोको गाउँ पञ्चायत, त्यसपछि गाविस कुन पर्थ्यो भन्दाखेरि देशभरि मदन पोखरा पर्थ्यो। किनकि मदन पोखरामा कम्युनिस्ट छन्, त्यसकारण चाहिँ कम्युनिस्ट भएको ठाउँमा पैसा दिन हुन्न भनेर पञ्चायत कालमा पनि कम गरिन्थ्यो, पछि पनि धेरै कम भएको थियो। तर त्यहाँका मान्छेहरूले पानीको अभाव छ, तर चाहिँ गाग्रीमा पानी बोकेर थोपा सिँचाइबाट तरकारी बेचेर अनि तरकारी बेचेको 1 वर्षको आम्दानीले छोराछोरीलाई केरला पठाउने, पढ्न काठमाडौँ पठाउने अनि मोटरसाइकल किन्ने चाहिँ गर्नुहुन्थ्यो। थोपा सिँचाइको तरकारी खेतीमा योजना बनाएर भनेपछि गरेपछि हुन्छ भन्ने कुरा मैले आँखाले देखेको छु। र 1 वर्षमा मदन पोखरा गाउँ पञ्चायत अथवा गाउँ विकास समितिबाट 10 करोडको सामग्री हामीले चाहिँ त्यहाँ पठाउँथ्यौँ। तरकारी खेती, फलफुल खेती, दुध, अदुवा लगायतको चाहिँ 1 वर्षमा 10 करोडको हामी त्यहाँ उत्पादन गरेर चाहिँ बजारमा पुर्याउँथ्यौँ। र नेपाल मदन पोखराका मान्छेले प्रत्येक वर्ष सबै मिलाउँदाखेरि 10 करोडको चाहिँ आम्दानी गर्थे 1 वर्षमा। तर त्यति बेला चाहिँ सरकारको कुनै सहयोग थिएन। जेटिए समेत हटाइदियो त्यहाँ कुनै बेला। त्यति बेला जेटिए आउने गर्थ्यो। मदन पोखरा कम्युनिस्टहरूलाई जेटिएको आवश्यकता छैन, दिने होइन भनेर सरकारले निर्णय गरेछ। प्रेमराज ओझा भन्ने एकजना चाहिँ जेटिए थिए, उनलाई चाहिँ
पञ्चायतकालमा त्यो कम्युनिस्टको गढमा मलाई त चाहिँ अब हटाइदियो, अब चाहिँ यहाँ कोही पनि जेटिए आउन भन्नेसम्म बनाएको। चाहिँ कृषिको काममा जेटिए भनेको एउटा चाहिँ प्राविधिक मान्छे त्यो पनि हटाइदिएको थियो। तर त्यहाँका मान्छेले स्वतस्फूर्त रूपमा चाहिँ काम सुरु गरे, आफै त्यस खालको चाहिँ प्रविधिको चाहिँ विकास गरे। अहिले त्यही ढङ्गको चाहिँ उत्पादन बढ्यो। अब नयाँ रूपमा गएको छ त्यो उद्योगमा, अरू खालका कामहरूमा आय स्रोत कसरी बढाउने भन्ने कुरामा नयाँ सोच चाहिँ ल्याइराखेको छ। मैले सानो उदाहरण दिएको, हुन त अब आफ्नै गाउँको उदाहरण दियो भन्ने पर्ला, तर नमुनाको रूपमा चाहिँ हामी सांसद भइसकेपछि अब धेरै ठाउँमा यस्ता कुरा गर्थ्यौँ। कसेनी भन्ने ठाउँमा कस्तो थियो, पानी पनि त्यहाँ छ, समथर जमिन पनि छ, सबै कुरा छ, तर त्यहाँका मान्छेहरू तरकारी किन्ने फेरि मदन पोखरा आउने। हामी गएर एउटा मिटिङ गऱ्यौँ, तपाईँहरू अब मदन पोखरामा तरकारी किन्न जान पाउनुहुन्न, यही उत्पादन गर्नुपर्छ, तपाईँहरूले बेच्ने गरी उत्पादन गर्नुहोस्। रूपसे कसेनीको एउटा मिटिङ गऱ्यौँ अनि साँच्चै भन्दा नभन्दै मदन पोखरामा आउने होइन कि त्यहाँबाट चाहिँ उहाँहरूले पनि तरकारी बेच्न सक्ने खालको बन्नुभयो। यो खालको चाहिँ काम गरेपछि हुन्छ भन्ने कुरो चाहिँ केही मैले उदाहरणमा चाहिँ दिएको कुरा। अब हामीले यो क्षेत्रलाई पनि त्यही ढङ्गको विकास गर्न जरुरी छ। म सबभन्दा पहिला यो सहकारीलाई पैसा जम्मा गर्ने अनि त्यसपछि त्यो पैसाको ब्याजबाट भोलि चाहिँ किसानहरूलाई अलिअलि ब्याज दिएर त्यसको नाफा दिने होइन। यो सहकारी भनेको अब कृषि उत्पादनमा वृद्धि गर्ने गरी, सिङ्गो यो ठाउँको अर्थतन्त्र सुदृढ गर्ने गरी नेपालको अर्थतन्त्रलाई पनि थोरै मात्रामा भए पनि कुनै अंश मात्रैको चाहिँ पर्सेन्टेज भए पनि सहयोग पुर्याउने गरी उत्पादन हुनुपर्छ। सहकारीको उद्देश्य नै त्यही हो। हेर्नुहोस्, 13 सालमा यो देशमा सहकारी बखत सहकारी भन्ने एउटा चितवनमा सुरु गरेका हुन्। त्यो बेलामा सहकारी ऐन थिएन, सहकारी ऐन 16 सालमा आएको। सहकारीको कन्सेप्ट त 1844मा ब्रिटेनबाट सुरु भएको थियो। आज हिसाब गऱ्यो भने धन्य 200 वर्ष पुग्न लागेको छ। त्यो बेलादेखि चाहिँ सहकारीको कन्सेप्ट आयो र संसारका धेरै मुलुकहरू विकसित भएको चाहिँ सहकारीकै माध्यमबाट। आज जापानको जुन खालको तपाईँहरूले चाहिँ त्यहाँको विकास देख्नुभएको छ, सहकारीकै कारणले त्यो देश विकसित भएको। ठुल्ठुला फ्याक्ट्रीहरू, होन्डा मोटरसाइकल जस्तो सहकारीबाट सुरु भएर चाहिँ त्यो ठाउँमा त्यत्रो आय स्रोत बनेको छ। इजरायल हेर्नुभयो भनेदेखि इजरायलमा नेपाली कामदार जाने हो, त्यो ठाउँमा चाहिँ यस्तो माटो छैन, त्यहाँ चाहिँ केवल मरुभूमि सुक्खा ठाउँ छ। त्यहाँ बाहिरबाट लगेर माटो 6 फुट माटो चाहिँ त्यहाँ थुपारेर त्यो माथि खेती गरेको छ। त अधिकांश त्यहाँको चाहिँ कृषि र त्यहाँका उद्योगहरू कामहरू चाहिँ सहकारीको माध्यमबाटै चलेको छ। यस्ता धेरै देश छन्। ब्रिटेनको कुरा गर्नुभयो भने ब्रिटेनमा जब औद्योगिक क्रान्ति भयो त्यसपछि त्यहाँका सबै मिलेर अनि सहकारीको माध्यमबाट हरेक क्षेत्रका चाहिँ विकासहरू उद्योगहरू सञ्चालन गरे र अनि विकसित गरे। भारतकै कुरा गर्यो भने पनि भारतमा पनि यति धेरै ठुलो चाहिँ फड्को मार्नको निम्ति यो सहकारीले सहयोग गरेको छ। म एउटा उदाहरण दिन्छु। इफ्को भन्ने एउटा खाद छ, खाद मल, त्यसमा चाहिँ 40 लाखभन्दा बढी किसानहरू त्यसका चाहिँ सेयर होल्डर छ खादको कम्पनीमा। र त्यो खादको कम्पनीले उत्पादन गरेको चाहिँ इफ्को खाद यहाँ ल्याउन दिँदैन जबसम्म त्यो त्यहाँका किसानहरू सेयर होल्डरलाई आवश्यक रहन्छ, पूर्ति हुँदैन, तबसम्म बाहिर बेच्दैन। अनि ती सेयर होल्डरहरूले अनि रियायती मूल्यमा अथवा चाहिँ सस्तो मूल्यमा खाद पाउँछन् र कृषि उत्पादन बढाएका छन्। दुधको एउटा चाहिँ अमुल डेयरी भन्ने छ। त्यो अमुल डेयरीमा चाहिँ 40 लाखभन्दा बढी त्यहाँको सेयर सङ्ख्या बढी, त्योभन्दा बढी छ। मैले त अझ पहिलेको डाटा हो यो, अहिले धेरै भयो होला। र त्यो इफ्को भन्ने के अरे यो अमुल भन्ने डेयरीबाट किसानले 3 पटक नाफा पाउँछ। उसले के गर्छ भन्दा किसानले के गर्छ भन्दाखेरि चाहिँ के अरे त्यो अमुल डेयरीमा चाहिँ सेयर हालेको छ अनि भैँसी पाल्छ। त्यो भैँसी पालिसकेपछि उसले चाहिँ दुध बेच्न लैजान्छ। दुध बेच्न लैसकेपछि त्यो दुधको पैसा आयो, त्यसपछि दुध फेरि यस्तै खरिद गर्ने सहकारी छ। त्यो सहकारीको नाफा भएपछि त्यो नाफा पनि त्यो किसानले पायो। दुध बेच्यो पैसा पायो, दुध सङ्कलन गर्ने सहकारीले नाफा गर्छ, त्यसको पनि पैसा चाहिँ किसानले चाहिँ त्यसको सेयर पायो। अनि त्यसपछि के अरे त्यो
अमुल डेरीमा चाहिँ उसको सेयर छ, अमुल डेरी नाफा गर्छ, त्यो किसानलाई फेरि नाफा दिन्छ। 3 पटक एउटा किसानले आफूले उत्पादन गरेको दुधबाट नाफा कमाउँछ। अमुल डेरीमा इन्डियाको ठुलो कम्पनी हो। नेपालमा पनि आँखा गाड्दैछ उसले चाहिँ। अहिले अस्ति चाहिँ हाम्रो मन्त्रीमण्डलले कृषिमा पनि विदेशी लगानी गर्न पाइने भनेर भनेको 1 नम्बरमा अमुल डेरीको त्यहाँको चाहिँ भारतको ठुलो एउटा दुध कम्पनीले यो देशमा चाहिँ दुध सिधै पठाउँदै यहाँ लगानी गरेर चाहिँ उहाँको दुध उहाँकेर पठाएर त्यसपछि यहाँका चाहिँ किसानले उत्पादन गरेको दुध सिद्ध्याउने गरी चाहिँ त्यो षड्यन्त्र भएको छ। हामीले चाहिँ एउटा ऐन बन्दाखेरि पनि रोकेका थियौँ, हामीले दिएनौँ। कृषिमा विदेशी लगानी गर्न पाइँदैन भनेर चाहिँ हामीले ऐनमै व्यवस्था गरेका थियौँ। तर अहिले चाहिँ केपी ओलीको सरकारले जस्केलाबाट मन्त्री परिषदको निर्णय गरेर चाहिँ अमुल डेरीको दुध पनि यहाँ ल्याएर बेच्न पाउने जस्तो खालको निर्णय गरेको छ। तर रोक्नुपर्छ। मैले भनेको थिएँ प्रधानमन्त्रीलाई, हेर्नुहोस् अमुल डेरी जस्तो चाहिँ यहाँ आएर चाहिँ कृषिको उत्पादनमा लगानी गर्यो भने नेपालका किसानहरू समाप्त। यहाँ त 2टा भैँसी पाल्ने, बिहान दुध दुहुने, लगेर बजारमा बेच्ने, त्यसबाट चाहिँ केटाकेटीलाई चाहिँ कापी कलम किन्ने, कपडा किन्ने, ल्याएर बच्चाहरू पाल्ने, यो खालको चाहिँ धन्ने 80% हिसाब चाहिँ हामी देखिन्छ। त्यस कारण चाहिँ हुँदैन, कृषिमा यो खालको लगानी गर्न दिन हुँदैन भनेर मैले त्यति बेला विरोध गरेको थिएँ। सुरुमा त प्रधानमन्त्री पनि केपी ओली पनि यो 2 वर्ष पहिले कुरा हो, होइन दिनुपर्छ, हुँदैन। आखिर ऐनमा हामीले चाहिँ त्यसलाई लगानी गर्न नपाउने बनाएको थियौँ। तर अहिले चाहिँ खुल्या छ भन्ने कुरो थाहा पाएको छ। अहिले त मन परि जे गरी पनि हुने। आज 10-12 दिन 15 दिनको कुरा हो, मैले सुनिरहेको थिएँ। म त कोरोना भएर सुतिरहेको थिएँ, त्यो न्युज सुन्दाखेरि म झसङ्ग भएको थिएँ। तर ल्याउन हुँदैन। संसारको कुनै पनि देशमा कृषिमा वैदेशिक लगानी भएको रेकर्ड छैन। इजरायल जस्तो चाहिँ बहु उद्देश्य हिसाबले चाहिँ काम गर्ने ठाउँमा पनि कृषिमा आफ्नै देशको लगानी छ। यो खालको चाहिँ कृषिको लगानी हो। त्यस कारण चाहिँ त्यो अमुल डेरीको उदाहरण किन दिएको भन्दाखेरि चाहिँ यो हामीले आज दुध सङ्कलन गर्दैछौँ। अब यो दुध पठाउने ठाउँमा त्यहाँ हाम्रो सेयर हुनु पऱ्यो, त्यसले नाफा गरेको पनि हामीले आउनु पऱ्यो, किसानले यो सहकारीमा पनि त्यो किसानको सेयर हुनु पऱ्यो, अनि यो सहकारीको उद्देश्य पुरा हुन्छ। त्यसकारण संसारमा धेरै देशहरू सहकारीकै माध्यमबाट चाहिँ विकसित भएका छन् र यहाँ पनि हामीले चाहिँ अब सहकारीको माध्यमबाट हामीले संविधानमा पनि त्यो लेखा 3 खम्बे अर्थनीतिमा सहकारी एउटा चाहिँ प्रमुख पिलर हो भनेर भनेको छ। त्यसकारण चाहिँ हामी अब सहकारीलाई यही ढङ्गले चलाउनुपर्छ। अब यो सहकारीले अब चाहिँ कृषि उत्पादनमा मैले चाहिँ अलिकति सोचिरहेको छु। अब यहाँ जिम्मा लिने कुन अगुवाले अथवा चाहिँ एउटा त्यसको चाहिँ एउटा समिति बनाउने अथवा चाहिँ त्यसको एउटा चाहिँ ग्रुप बनाउने, ग्रुपको एउटा प्रमुख हुने। ल दलले खुर्सानीको 1 जना प्रमुख, उसले यो भेगको चाहिँ 5वटा वडा छ, त्यो सबै वडामा 6वटा वडा छ। के अरे हाम्रो त बगदासकालको 9वटा वडा हो। ल दक्षिणपट्टिको छोडिदिउँ, अर्को सहकारी काम गर्छ। 3टा वडा दक्षिणपट्टि छ, बाँकी रहेको 6वटा वडा यतै छ। अब चाहिँ 1 जनाले डल्ले खुर्सानीको जिम्मा लिएर सरकारी कार्यालयमा पुग्नुपर्छ कि हामी जस्तो जनप्रतिनिधिलाई भेट्नुपर्छ कि सहकारीको माध्यमबाट त्यसलाई चाहिँ विस्तार गर्ने हो कि एउटा डल्ले खुर्सानीको जिम्मा लिने, 1 जनाले कागतीको जिम्मा लिने, एउटा समूहले सुन्तलाको जिम्मा लिने, एउटा समूहले तरकारीको जिम्मा लिने। यसै गरी चाहिँ कम्तीमा 12-14 वटा समूह बनाएर अनि सबै खेती गर्ने हामीले त्यस सकिन्न। अथवा त्योभन्दा पनि होइन, यो क्षेत्रलाई एउटा पकेट क्षेत्र बनाऊ। अब यमगातिर हेऱ्यो भनेदेखि धेरै, चापानी हेऱ्यो भनेदेखि धेरै सुन्तला फरेको देखिन्छ। त्यो भेगमा सुन्तलाकै बढी विकास गरौँ। हामी यतापट्टि चाहिँ कागतीको मात्रै पनि हामीले खेती गर्न सक्छौँ, खेतीको कागतीको विकास गरौँ। अब यो देशमा 1 वर्षमा देखिएर नेपाल सरकारको तथ्याङ्कमा हाम्रो चाहिँ व्यापार प्रबन्धन केन्द्र टिपिसी भन्ने छ, त्यो व्यापार प्रबन्धन केन्द्रमा आएको रेकर्डमा 1 वर्षमा 65 करोडदेखि 95 करोडको कागती आउँछ, 1 अरब 40 करोडको खुर्सानी आउँछ यो देशमा। त्यो देखिएर आउने हो, त्यो टिपिसीको रेकर्ड हो, त्यो मैले पाएको। यस्ता खालका धेरै उत्पादनहरू विदेशबाट अथवा भारतबाट अरू देशबाट आउने गर्छ। अब त्यो रोक्न सक्नुपर्छ हामीले।
त्यसको निम्ति हामी यही सहकारीको माध्यमबाट पनि धेरै काम गर्न सक्छौँ। त्यस कारण चाहिँ मेरो अनुरोध छ युवा साथीहरू, तपाईँहरू अब चाहिँ उत्पादनमा लाग्नुहोस्। अलि मन ठुलो अनि मन खुसी र मन अलिकति चौडा बनाएर काममा चाहिँ लाग्न जरुरी छ। हामी चाहिँ साँगुरो मनमा थोरै मिटिङ गर्दा गर्दै कसैको अलिकति बढी खर्च भयो के भयो भने त्यसलाई चाहिँ अलिकति त्यही ढङ्गले हेर्ने अनि अरू खालका चाहिँ कुराहरूले पनि प्रभाव पार्ने, राजनीतिक कुराहरूले पनि प्रभाव पार्ने खालको भयो भने फेरि विकास हुन सक्दैन। त्यसको निम्ति अलिकति खुल्ला मन, अलिक ठुलो मन गराएर पनि हामीले काममा लाग्न जरुरी छ। त्यहाँ युवा साथीहरूलाई मेरो अनुरोध छ, फेरि पनि बसौँला अनि योजना बनाऊ। तर यहाँको आय स्रोत बढाउन जरुरी छ। म अलिकति दुखी भएको कारण के भन्दाखेरि चाहिँ दक्षिण हेऱ्यो सारा मान्छे चाहिँ एउटा काममा लागेको छ। गाग्रीमा पानी बोकेर पनि थोपा सिँचाइबाट त्यहाँ खेती गरेर उत्पादन बढाएको छ। तर हामीसँग चाहिँ उत्तर फर्केको पाएको छ। कतिपय पानी नै नभइकन पनि उत्पादन हुने हाम्रा खेतीहरू छन्, फलफुल खेती छन्, अरू खालका खेती छन्। हामीले गरौँ। त्यसको निम्ति युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र सँगसँगै अब सरकारबाट पाउने सहयोगको निम्ति अहिले पनि अब उहाँहरूले 20 लाखको कुरा गर्नुभयो। ल आयो भने 20 लाख रुपियाँ पैसा आएको छ। यदि खोजी नभएको भएदेखि यहाँ यो खालको सचाइ नभएको भएदेखि त आउँथेन नि त त्यो 20 लाख रुपियाँ। हुन त अरू काममा चाहिँ बाटो पिच गर्नेदेखि लिएर गत वर्षको त यो बाटोलाई पैसा दिएको, बाटो फ्रिजै गऱ्यो, अन्यत्र कहीँ फ्रिज भएन। एउटा चाहिँ फेकमा भयो, एउटा यहीँ भयो। पर 8 साल काम भयो, पोहोर साल फ्रिज भयो भनेपछि चाहिँ पैसा त आउँदो रहेछ नि त, चाह्यो भने खोज्यो भनेदेखि। त्यसको निम्ति अलिकति प्लानिङ चाहिँ गर्नु पर्यो। हामी साथमा छौँ। यहाँ आवश्यक पर्ने बजेटको निम्ति जुन ठाउँमा पुगेर ल्याउन सकिन्छ त्यो हामी चाहिँ कमी गर्दैन। हुन त अब देशमा ढुकुटीको अब यस्तै छ, अवस्था यस्तै छ। अब खास उत्पादनमा धेरै कम चाहिँ लगानी भएको छ सरकारको पनि। अरू कुरामा चाहिँ पैसा छित्रिएको छ। धेरै बजेट पनि नभएको कारणले गर्दाखेरि चाहिँ पैसाको अभाव पनि छ। तर यस्तो कामको निम्ति धेरै यस्ता खालका निकाय छन्, ल्याउन सकिन्छ। अहिले अलिकति हामी चाहिँ अप्ठ्यारोमा पनि छौँ। आज संविधानको जुन खालको बलमिचाइ भएको छ, यसले एक खालको नेपाली जनतामा अत्यन्तै एउटा पीडाबोध भएको छ। विकास र समृद्धिको लागि सहकारी भन्ने मूल नाराका साथ हामीले यस क्षेत्रमा रहेका 4वटा सहकारीलाई एकीकरण गरेर विधि, नीति र प्रविधि अनुसार चल्ने बगनासकाली बहुउद्देश्य सहकारी संस्थाको स्थापना गऱ्यौँ। यो बगनासकाली बहुउद्देश्य सहकारी बन्नमा धेरै अग्रजहरूको लगानी छ, प्रयत्न छ, उहाँहरूको मिहिनेत छ। यसको लागि उहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अघि ठाकुर दाई बोल्ने क्रममा दिल्ली सरलाई स्मरण गर्नुभयो। वास्तवमा म आफू पनि असाध्यै नतमस्तक भएँ। उहाँले यो क्षेत्रमा सहकारीका माध्यमबाट समृद्धि प्राप्ति गर्ने, आर्थिक उपार्जन गर्ने, विदेशीका युवाहरूलाई यहाँ बस्ने वातावरण बनाउने र यो चाहिँ नाङ्गो भएको, उजाडिएको जनसङ्ख्याबाट एकदम बसाइसराईबाट यहाँको जनसङ्ख्या न्यून भएको परिस्थितिलाई अन्त्य गर्दै यहाँ नै एउटा चाहिँ यो गाउँलाई नै स्वर्ग बनाउने एउटा महान उद्देश्य, अभिलाषा थियो। उहाँ आज हामीबीच हुनुहुन्न, तैपनि फेरि उहाँका सपना, उहाँ जस्ता तमाम सहकारी अभियन्ताहरूको सपना आज हामीले पुरा गर्न अग्रसर भइरहेका छौँ, पुरा गर्न गइरहेका छौँ। तपाईँहरूलाई थाहा छ, मैले धेरै कुराहरू यहाँ गरिराख्नु पर्दैन। खास गरी बहुउद्देश्य प्रकृतिको सहकारीले गर्नुपर्ने कामहरू हामीले गरिराखेका छौँ भन्ने मैले बुझेको छु। हाम्रो सहकारीका पदाधिकारीहरूले बुझिराख्नु भएको छ। हामी त्यही अनुसार लागिरहेका छौँ। हामी यो सहकारी स्थापना भएदेखि 50वटा यो क्षेत्रमा रहेका 50वटा रहनुभएका सेयर सदस्यहरूका 50वटा गोठहरू सुधार गरेर एउटा चाहिँ दुधको डेरी स्थापना कार्यमा लाग्यौँ। अहिले म बिहान यो सहकारीमा जान्छु, त्यहाँ चाहिँ सलसल मान्छेहरू एउटा चाहिँ चलायमान रूपले हातमा भाँडा लिएर दुध डेरीमा लिएर आउँदा असाध्यै खुसी लाग्छ। यो एउटा हाम्रो सुरुवाती खुट्किला हो। यो एउटा हाम्रो सुरुवाती खुट्किला थियो। यही अभियानलाई, यही कार्यलाई देखेर धेरै ठाउँबाट हामीलाई चाहिँ सहयोगहरू प्राप्त भएको छ। वास्तवमा हाम्रो पूर्ववक्ता
हाम्रो चाहिँ विशिष्ट अतिथि प्रमुख अतिथिज्यूहरूले यस बारेमा धेरै कुराहरू राखिसक्नु भएको छ। नेपाल सरकारले लगानी गर्न चाहिरहेको छ, तर त्यहाँ नीतिअनुसार विधिअनुसार पद्धतिअनुसार हामी त्यहाँ पुग्न सकेका थियौँ र अहिले यो संस्था स्थापना भएदेखि हामी त्यहाँ पुगेका छौँ। अहिले पाल्पा जिल्लाको तानसेन नारायणथानमा बगनासकालीको दुध भनेपछि मान्छे लामबद्ध भएर किन्नलाई आकर्षित भएको छ। यो एउटा हाम्रो सम्पत्ति हो, यो संस्थाको सम्पत्ति हो, सम्पूर्ण तपाईँ शेयर सदस्यहरूको सम्पत्ति हो। हामी यति मात्र होइन, आदरणीय ठाकुर दाई यहाँ हुनुहुन्छ, बजेट बन्दै थियो केन्द्र सरकारको। मैले चाहिँ उहाँलाई भने दाई तपाईँले चिनेको कृषि मन्त्री हुनुहुन्छ, यहाँका किसानहरूको निम्ति, यहाँका जो आम जनसमुदायको निम्ति, यहाँका हाम्रा शेयर सदस्यहरूका निम्ति केही गर्नु पर्यो दाई, तपाईँले त्यहाँ कुरा राख्नुहोस् भनेर भन्नुभयो भने उहाँले चाहिँ तपाईँहरू धेरै काममा हात हाल्नुभएको छ, काम गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। मैले सहजै भने दाई बजेट आयो भने सकिन्छ, हामी गर्छौँ। सोही अनुरूप अहिले चाहिँ 30 लाख रुपियाँ केन्द्रीय सरकार मार्फत बगनासकालीमा आयो। अहिले हामीले त्यही 30 लाखबाट र किसानहरूका 30 लाख गरी हामी 60 लाखको प्रोजेक्टबाट हामीले चाहिँ 50% अनुदानमा भैँसीहरू, उन्नत जातका भैँसीहरू खरिद गर्ने अभियानमा छौँ। मलाई लाग्छ अहिले हाम्रो चाहिँ 12-13वटा उन्नत जातको भैँसी तराईबाट यहाँ हाम्रो गाउँमा भित्रिसकेको छ र हाम्रो चाहिँ अहिले कम्तीमा 32वटा उन्नत जातका भैँसीहरू हामीले चाहिँ यहाँ ल्याउने अभियानमा हामी लागेका छौँ। यसले आम मान्छेलाई उत्साहित गरेको छ, किसानहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै उत्साहित गरेको छ भन्ने मैले बुझेको छु। जसले पहिला चाहिँ थरी सुधार गर्नुभयो, र नियमित अहिले चाहिँ दुध बेचिराख्नु भएको छ, उहाँहरूलाई विशेष अनुदानको व्यवस्था हामीले गरेका छौँ। अहिले यहाँ म बसिराख्दा अहिले 6-7 जना भाइहरू यता लाग्नुभयो। अहिले हामीले चाहिँ यो ढापखोलाको तल्लो भेगमा खास गरी अकबरे खुर्सानी र कुरिलोको पकेट क्षेत्रको रूपमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइसँगको सहकार्यमा हामीले चाहिँ त्यो पकेट ब्लक कुरिलो खेती र अकबरे खुर्सानीको खेती गर्दैछौँ। यो सफल हुँदा देशकै लागि एउटा नमुना पकेट क्षेत्र बन्नेछ भन्ने मैले विश्वास गरेको छु। अहिले ढापखोलामा हाम्रो चाहिँ जगन्नाथ बस्यालको नेतृत्वमा त्यहाँ टनेलहरू बनिराखेका छन्। भोलि हामी आम त्यहाँका जनसमुदाय, हाम्रा शेयर सदस्यहरूको उपस्थितिमा हामीले बिउ राख्दैछौँ र चाहिँ त्यो बिउ तयार हुने बित्तिकै हामीले त्यो चाहिँ पकेट क्षेत्रको रूपमा रहेको तल्लो भागमा चाहिँ हामीले मोडेल एकदम नमुनागत रूपमा हामीले चाहिँ तरकारी कुरिलो र अकबरे खेतीको कुरा गरिराखेका छौँ। तपाईँलाई थाहा छ आदरणीय शेयर सदस्यज्यूहरू, हामीले अहिले अदुवाको कुरा गरिराखेका थियौँ। अहिले हाम्रो कृषि ज्ञान केन्द्र मार्फत 9500 किलो अदुवा स्वीकृति भएको छ। आज भोलिमा हाम्रो यसको संयोजक मोतीलाल बस्याल सम्झौता गर्न जाँदै हुनुहुन्छ। तपाईँहरू तयार हुनुहोस्, बारीलाई अब चाहिँ मोल राखेर त्यसको लागि तयारी अवस्थामा राख्नुहोस्। हामी अब तत्कालै अदुवाको बिउको कुरा गरिराखेका छौँ। यहाँका किसान, रोजगारी गुमाएका भाइहरू, विदेशबाट फर्किनु भएका, कोभिडबाट प्रभावित भएर फर्किनु भएको भाइहरूलाई, बेरोजगार युवाहरूलाई हामीले सहुलियत दरमा कर्जा प्रवाह गरेका छौँ। कृषि गर्ने शेयर सदस्यहरूका निम्ति पनि हामीले सहुलियत दरमा कर्जा प्रवाह गरेका छौँ बिना धितो। यी हाम्रा अभियानहरू हुन्। यी सबै अभियानहरू हेर्दाखेरि यो उत्तरी क्षेत्र आर्थिक रूपमा चलायमान भएको मैले देखिरहेको छु। धेरै ठाउँबाट विदेशबाट भाइहरूले त्यहाँ रहेका चाहिँ विदेशमा रहने युवाहरूले मलाई फोन गरिराख्नु भएको छ, दाइ त्यहाँ आएर बस्ने वातावरण बन्दैछ, हामी खुसी छौँ, हामी आउँछौँ, तपाईँहरू सबै लाग्नुहोस्। मैले जवाफ दिएको छु। वास्तवमा धेरै समयदेखि आफ्नो ऊर्जाशील समय हामी एउटा पार्टी, एउटा झन्डामुनि बितायौँ। त्यसको प्रतिफल यही हो भन्ने मलाई लागिरहेको छ। आज प्रमुख अतिथिजी हुनुहुन्छ, उहाँले एकै शब्दमा हामीले मागेको बजेट दिनु हो। त्यो एउटा राजनीतिको प्रभाव हो भन्ने मलाई लाग्छ। बगनासकालीबाट हामीले चाहिँ धेरै कुराहरू, वडा अध्यक्ष यहाँसँग उहाँहरूसँग धेरै सहयोगहरू हामीले पाइराखेका छौँ। त्यो पनि राजनीतिको प्रभाव हो भन्ने लाग्छ। राजनीति भनेको झन्डा समाउने मात्रै होइन, आर्थिक रूपमा समृद्धि हुने, आफ्नो आय आर्जन बढाउने, हामी एक आपसमा गोलबन्द हुने, यसलाई पनि राजनीति भन्छन्। हामीले काङ्ग्रेस, हामीले कम्युनिस्ट भन्दा त्यो मात्रै राजनीति होइन। अहिले हामीले चाहिँ यसरी एउटा चाहिँ यो एउटा
बहुउद्देश्य भवन बनाइरहेका छौँ। यो पनि आर्थिक राजनीति हो, यो पनि सामाजिक राजनीति हो। यसरी तपाईँहरूले बुझिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। वास्तवमा हामी धेरै ठाउँमा हात हालेका छौँ। अहिले पैसाको एउटा लहरै छ, यसमा हामी टिमबद्ध भएर लाग्यौँ भने यी सबै कार्यक्रमहरू हामीले सफल पार्न सक्छौँ र आगामी दिनमा हाम्रो आदरणीय मान्यजीले भने जस्तै बजेटको अभाव हुने छैन। र हिजो हामी मदन पोखराको कुरा गर्थ्यौँ, हिजो हामी कबु सहकारीको कुरा गर्थ्यौँ, हिजो हामी अरू धेरै ठाउँका कुरा गर्थ्यौँ र अब हामीले यहाँबाट अब हाम्रा कुरा गर्न बनाउने अभियानमा हामी लागेका छौँ। आदरणीय शेर सदस्यहरू, प्रमुख अतिथि सबैलाई मैले चाहिँ अब अन्तिममा के मात्र भन्न चाहन्छु भने यो सबैको साथ र समर्थनले चल्ने संस्था हो। एउटा व्यक्ति अथवा यो कार्य समिति अथवा लेखा समिति अथवा सल्लाहकारले मात्रै यो संस्था अघि बढ्न सम्भव छैन। तसर्थ म तपाईँहरू सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैको साथ समर्थन रहिरहोस्। अहिले हामीले यो मल्टिपर्पज बहुउद्देश्य प्रकारको भवन निर्माण गर्दैछौँ। यसमा एउटा तल एकातिर हाम्रो चाहिँ दुध सङ्कलन हुन्छ भने अर्कोतिर हाम्रो तरकारीहरू सङ्कलन हुन्छ, माथिल्लो तलामा हाम्रो चाहिँ आफ्नो अफिस हुन्छ। यसरी चाहिँ एउटा मोडेल खालको यो बिल्डिङ बन्नेछ र हामी हाम्रो संस्था हाम्रो आफ्नै बिल्डिङमा चाहिँ हामीले आगामी कार्यक्रमहरू गर्नेछौँ।